नमस्ते अनि स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। आज हामीले लिएर आएका छौँ टमाटरको चटनी कसरी बनाउने भन्ने रेसिपीलाई। कृपया यस भिडियोलाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब लागौँ हामी भिडियोतर्फ। टमाटरको अचार बनाउनको निमित्त हामीलाई काटेर राखेको टमाटर, तेल, लसुनको टुक्रा वा लसुनको पेस्ट, हरियो धनिया, भुटेर पिसेर राखेको सेतो तिल र सुकेको रातो खुर्सानी आवश्यकता अनुसार। अब हामीले स्टोभ अथवा ग्यासमा एउटा कराईलाई तताउने छौँ र कराई तातिसकेपछि हामीले यसमा तेल तताउने छौँ। जब तेल तातिन्छ हामीले यसमा सुकेको खुर्सानी राखेर फुराउने छौँ र चलाउने छौँ। अब यसैमा हामीले लसुनको पेस्ट पनि फुराउने छौँ र यसलाई एकछिन चलाउने छौँ। जब यसको कलर परिवर्तन आउँछ हामीले यसमा धोएर काटेर राखेको टमाटरलाई एड गर्नेछौँ र यसलाई एकछिन चलाएर पकाउनेछौँ। अब तेल, मसला र लसुन सबैतिर मिक्स भइसकेपछि हामीले यसैमा स्वाद अनुसारको मसलाहरू राख्नुपर्छ। हामीले बेसार राखेका छौँ, त्यसै गरी स्वाद अनुसारको नुन एड गरेका छौँ र हामीले भुटेर राखेको सेतो तिल पनि यसैमा एड गर्नेछौँ। स्वादको लागि अलिकति हरियो धनिया पनि एड गर्नेछौँ र यसलाई मिक्स गरेर चलाएर पकाउनेछौँ। यसरी चलाउँदा भाँडोमा लाग्दैन किनकि टमाटरबाट पानी निस्कने हुन्छ। हामीले प्रत्येक टमाटरलाई यसरी थिचेर पकायो भने टमाटरको काँचोपन हराउँदै जान्छ। अब हामीले यसलाई 5-7 मिनट छोपिदिनेछौँ। 5-7 मिनटपछि हामीले यसको ढक्कन निकालेर यसलाई फेरि एकपटक चलाउने छौँ। अब हाम्रो टमाटर राम्रोसँग पाकिसकेको छ। अब हामीले यो टमाटरलाई एकछिन चिसिन दिन्छौँ र चिसो भइसकेपछि मिक्सरमा राखेर यसलाई ब्लेन्ड गर्नेछौँ अथवा मसिनो बनाएर पिस्नेछौँ। यसरी ब्लेन्ड गरेर पिसिसकेपछि हाम्रो स्वादिष्ट अनि मिठो टमाटरको अचार तयार हुन्छ। यसरी तयार भएको अचार हामीले मोमोसँग, खानासँग तथा हरेक रेसिपीहरूसँग खान सक्छौँ। अब यसमा हामीले हल्का काटेर राखेको हरियो धनिया राखेर गार्निस गर्नेछौँ। हाम्रो चटनी एकदमै राम्रो देखिएको छ र खाँदा पनि एकदमै टेस्टी आएको छ। कृपया तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि हाम्रो नयाँ भिडियोहरू तपाईहरु सामु पहिला पुग्नेछन्।